चाहिँ देखि मैले तर बाइक चाहिँ देखि नम्बर चाहिँ हेरिन यसलाई एउटा फोटो खिचाइदिए कि ओ खेतमा खेतमा त्यहाँ अनि त्यस्तो गरेर हुन्छ त ऊ त्यो उसँग जानुभएको छ क्या हिसाबमा ऊ त्यो पोलिनियाको रुख रोपेको ठाउँमा ल बिस्तारै बिस्तारै अब हामी चाहिँ आइसकेको छौँ उतै पारि हो तिमीहरू घर ढुङ्गा छापेर बलियो बाटो चाहिँ बलियो बनाएको छ जे सजिलो अवस्थामा नाइस म्यान नाइस हामीहरूलाई मोत छ मोत ग्राभल हाल्ने रहेछ अहिले अलि अप्ठ्यारो भएछ हो हो तपाईँ हेर न दामी निकै नै छ झन् त या दुई गियरले छाने नै गियर बढी भयो भन्छ 1.5 गियर चाहिँ चाहिने रहेछ मेरो भाइले भन्नु पऱ्यो यसरी बुझ यहाँ ग्राभल हालेर रहेछ अहिलेको अवस्थामा चाहिँ होइन ड्राइभर हालिसके चाहिँ अलिकति केही हदसम्म राम्रो छ ढुङ्गा पनि छापिसकेको रहेछ अस्ति न पोहोर पोहोर आउँदा चाहिँ पुरा यहाँ राङ्गो काटिरहेको थिएँ राङ्गो काटेर चाहिँ पुरा खरि गरेको थियो कि अस्तमीको दिन आएको नि त 2 बजे पत्र खोल्ने हिसाबले पुग्नुपर्छ हामी मिटर बल्ल चल्न थालेर यत्रो बेर नचलेको मिटर चल्न थाले अब यहाँ मिनी झर्ना देखिन पाउँछौँ हामीले मिनी झर्ना दामी छ त्यहाँ बरु त्यहाँ चाहिँ दामी रहेछ क्या त्यहाँ ब्रिजबाट नि निस्केको रहेछ है त्यो झर्ना चाहिँ ठिक लाग्यो आफ्नै दामी रहेछ त्यहाँ ठ्याक्क कस्तो अर्कै खालको किसिमको होइन पहिला पहिला चाहिँ यहाँ एकदम भिडभाडहरू भयो ट्याक्क पसल अहिले चाहिँ यस्तो त पाएँ होइन सरकार पसल सुरु भएको छ
भाइ अब पवित्रको खाता भएर आएछ है पवित्र दिदीको खाता गरे ए पवित्र दिदीको खाता गरे हेर्दा झन्डा भाइ जतिर पुगे ल त्यो पासले जानु पर्छ यहाँ कति पर्छ त त्यो पनि गर्नुहुन्थ्यो होइन अब सायद चालिस गोबरले साट्दैन आजलाई किनभने हिजो अस्तिदेखि म गोबर चार्ज गरेन हिँड्ने बेला चार्ज गरेको 80% थियो होइन 80% चार्ज गरेर अब यो बाटो सरेको त अब अबको बाटो खोज्दैछ उकालो छ ऊ त्यो उकालो चाहिँ ओपिनलाई मुस्किल मुस्किलै पर्छ क्या हिजो 1500 तेल हालेको आठ लिटर तिनीहरू घर जाँदै सके लाग्छ त गोप्रोमा चार्ज सकिने अवस्था आइसकेको छ मेन छाडो उकालो भनेको चाहिँ यही नै छ है यहाँको दुईमा उक्लिन्छ नि उक्लिँदैन हेर दुईमा उकाल्छ त भएन एकदमै जाउँ दुईमा उक्लेन एकमा त मुस्किल भएर ओहो नाइस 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 कारण भएको बाटो चाहिँ त्यही नै थियो